हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। हजुरहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। र अहिले आज चाहिँ मैले हजुरहरूलाई मुल्तानी मिट्टीको प्याक बनाएर लिएर आएको छु। सो पुरा भिडियो हेरेर साथ दिनुहोला। मिलाई चाहिँ सुरुमा चाहिन्छ प्याक बनाउनको लागि मुल्तानी मिट्टी, ब्रस, त्यसपछि एउटा सानो बल, अनि हाम्रो यो टोनर वा एस्ट्रोजेन लोसन, त्यसपछि हाम्रो गुलाब जल। मुल्तानी मिट्टी लिएको छु मैले चाहिँ, यो चाहिँ मैले देव भन्ने हर्बल लिएको छु। हजुरहरूले जुन नै पनि लिन सक्नुहुन्छ होइन। र मलाई चाहिँ पेस्ट भन्दा पनि यो धुलोवाला चाहिँ मलाई एकदमै मनपर्छ। त्यसपछि मैले थोरै रोज वाटर हालेँ होइन। रोज वाटर पछि चाहिँ हामी टोनर हाल्छौँ। यो चाहिँ टोनर हो, यो चाहिँ लिलियमको हो होइन यो टोनर चाहिँ। सो टोनर हालेँ मैले, केही चाहिँदैन। रोज वाटर, टोनर, अनि हाम्रो मुल्तानी मिट्टी भयो भने पनि हुन्छ होइन। हाम्रो यसले चाहिँ हाम्रो स्किनलाई एकदमै धेरै ग्लो गर्छ, साथै हाम्रो स्किनलाई टाइट पनि गर्ने गर्दछ होइन, जसको चाहिँ धेरै एन्टी एजिङहरूलाई पनि यसले एकदमै काम गर्छ। सो हेर्नुहोस्, हाम्रो चाहिँ पेस्ट गर्दाखेरि सबै हुन्छ नि, सबै राम्रोसँग फिटिनुपर्छ। सो त्यसपछि मैले चाहिँ आफ्नो फेस वास गरेर होइन स्क्रब जेलहरू सबै लगाइसकेपछि मात्रै यो प्याकहरू युज गर्छु। हजुरहरूले चाहिँ फेस वास युज गरेपछि पनि प्याक युज गर्नुभयो भने हुन्छ होइन। तर हजुरहरूको फेस भर्खर कहीँ बाहिरबाट आउनुभएको छ, फेस चाहिँ वास भएको छैन भने, कुनै पनि फेस वासले फेस वास गर्नुभएको छैन भने चाहिँ पहिला फेस वास गर्नुहोला अनि मात्र प्याक लगाउनुहोला। प्याक चाहिँ हामीले जहिले पनि हाम्रो सफा फेसमा लगाउनु पर्छ है। सो हेर्नुहोस् त, सो प्लिज पछाडिको हल्लालाई इग्नोर गरिदिनु होला होइन। म बसेको एरियामा एकदमै धेरै हल्ला हुन्छ, प्लस मेरो यो पार्लर पनि बाटोमै छ नि त, सो एकदमै हल्ला हुन्छ क्या यहाँ चाहिँ। सो हेर्नुहोस्, रोज वाटर चाहिँ सरी प्याक चाहिँ हामीले जहिले मुनिबाट माथि लिएर जानुपर्छ है, तलबाट माथि लिएर जाने। हेर्नुहोस् त, हजुरले देख्नु सक्नुहुन्छ भिडियोमा। सो हजुरहरूले चाहिँ यसरी प्याक लगाउन सक्नुहुन्छ मुल्तानी मिट्टी। यसले चाहिँ हाम्रो स्किनमा एकदमै धेरै ग्लो दिन्छ होइन। हप्तामा एकचोटि यो प्याक लगाएर युज गर्नुहोस् होइन। हजुरहरूको स्किन एकदमै सफ्ट पनि हुन्छ है, एकदमै सफ्ट हुन्छ। प्लस यदि हजुरहरूको स्किन थोरै लुज छ भने चाहिँ यसले हल्का टाइट गर्नलाई पनि मद्दत गर्दछ हजुरहरूको स्किनलाई। सो प्याक चाहिँ मैले 5-6 मिनटसम्म राखेँ होइन। मेरो चाहिँ स्किन ड्राई भएको हुनाले चाहिँ म पुरै ड्राई गर्दिनँ। सो त्यसपछि चाहिँ हजुरहरूले चाहिँ कुनै पनि एउटा होइन क्रिम लगाउन सक्नुहुन्छ, वा मोइस्चराइजर वा सनब्लक लगाउन सक्नुहुन्छ होइन। तर अहिले समरमा चाहिँ हामी घाममा धेरै हिँड्नुपर्ने भएको हुनाले चाहिँ म चाहिँ सनस्क्रिन नै लगाउँछु होइन। कभरिङ क्रिम चाहिँ हजुरहरूले लगाउनै पर्छ। सो मैले मजाले कभरिङ क्रिम लगाएँ सनब्लक। सो हेयर इज द माई फाइनल लुक। हेर्नुहोस्, मेरो स्किन एकदमै सफ्ट भएको छ, प्लस एकदमै सफा पनि देख्छ। सो हजुरहरूलाई यो भिडियो धेरै हेल्पफुल भयो होला भन्ने मैले आशा गरेको छु। हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने प्लिज लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अनि थ्याङ्क यू फर वाचिङ, अनि धेरै धेरै माया हजुरहरूलाई। बाई बाई।